Experience was fantastic. Ramro lagyo yesari tamaile yo organize garera yo sampurna jo committee cha yaha satam yo sports committee ko waha lai ma badhai pani dina chahanchu yesto safalta purvak unharle organize garnu bho ra yo matra haina yo waha le jun euta youth upcoming youth harulai euta bato dekhaunu bho kun prakarle janu parne agadi yesma dherai activities khali games matra haina songs aayo poems aayo dances aayo ultimately तपाईको एउटा फुटबल गेम्स दुईटा भयो यो सबैले एउटा देखाउँछ कि यहाँको मान्छे चाहिँ जागरूक छ र समाज पनि जागरूक छ र हाम्रो युथलाई कुन दिशामा बढाउन पर्ने कसरी अगाडि बढाउन पर्ने त्यसमा सबै लागि परेको छ राम्रो पनि हो कारण आजको दिनमा नकारात्मक कुरोले चाहिँ बेसी चापेट लागेको छ नानीहरू अर्को ठाउँतिर बरालिन्छ नराम्रो पदार्थहरूमा संलग्न हुन्छ खान्छन् तान्छन् र उनीहरू आफ्नो जीवनलाई नष्ट गर्छ त्यो मात्र होइन आफ्नो परिवारलाई आफ्नो समाजलाई दुखित तुल्याउँछ उनीहरूले र त्यसले गर्दा यो कुराहरू जो एक्टिभिटिजहरू छ त्यसलाई जारी राख्यो भने चाहिँ राम्रो र यसले सम्पूर्ण युथहरूलाई सही डिरेक्सन सही दिशापट्टि लान्छ र इङ्ग्लिसमा भने जस्तै आइडल माइन्ड इज अ डेभिल्स वर्कसप र नानीहरूलाई त्यसै राख्नु हुँदैन यिनीहरूलाई जहिले पनि इन्गेज राख्नुपर्छ र सही दिशामा बढायो भने राम्रो पनि हो र यसरी यो कमिटीले यो जुन कदम चालेको छ उहाँलाई म धन्यवाद पनि दिन्छु सरकार तर्फबाट र एक किसिमको अर्को परिबाट हेर्नु उहाँलाई बधाई पनि टक्राउन चाहन्छु कारण यो सफलतापूर्वक उहाँले गरिदिनु भयो र सम्पूर्ण खेलाडी जति छ उहाँलाई पनि म एकदम अल द बेस्ट भनेर म भन्न चाहन्छु र समय सालमा यस्तो पार्टिसिपेट गर्नुहोस् अझ यसलाई अगाडि बढाउनुहोस् ताकि हाम्रो सम्पूर्ण समाजलाई हाम्रो घर परिवारलाई हामीले एउटा सही दिशामा हामी बढाउन सक्छौँ सर विशेष गरेर पूर्वाधारलाई लिएर पनि एउटा प्रश्न तपाईँलाई मैले सोध्न मन लाग्यो याङगाङ क्षेत्र नेता जन्माउनुको लागि त एकदमै प्रसिद्ध छ तर पनि यहाँको पूर्वाधार भनौँ है यहाँको कनेक्टिभिटी भनौँ एकदमै जीर्ण अवस्थामा रहेको हामीले देख्छौँ जस्तो कि सताम भेगको रोडहरूलाई हेर्दाखेरि पनि एकदमै जीर्ण अवस्थामा रहेको छ होइन सर सर एसकेएम गभर्मेन्टको यसको यसलाई अब राम्रो बनाउनुको लागि सच्याउनुको लागि के कस्तो कार्यक्रमहरू तपाईँले अब यहाँ इनिसिएट गर्नुहुन्छ त्यो पनि तपाईँले यो जति पूर्वाधारको कुरा हामीले हेऱ्यौँ भने त पहिलाको जो नेता थियो उहाँकै यो बसोबासो गर्ने ठाउँ हो उहाँले पनि नगरेको होइन अब स्काई वकहरू अरू धेरै कुरा हामीले देख्यौँ युनिभर्सिटीहरू बनाएको हामीले देख्यौँ तर जुन चाहिँ यो रोडहरू अलिक जीर्ण अवस्था भएको चाहिँ मैले हेरेको यो माथिल्लो भागको त प्रायः प्रायः गरेको छ र अरू रहल कुरोहरू जति रहेको छ अब सिक्किम क्रान्तिकारी मोर्चा सरकार हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस तामाङज्यूको अगुवाईमा प्रत्येक ठाउँको कामहरू एस्टिमेसनहरू बनिँदैछ अरे म विश्वस्त छु समय सालमा यसको पनि सही प्रकारले निर्माणहरू हुनेछ कन्स्ट्रक्सन कामहरू हुनेछ र यसको लागि या जुनै काम गर्दा त्यसको लागि समय लाग्छ हामीलाई आज आयो भोलिको जस्तै जादु जस्तो हुँदैन यो सरकार आएको चार वर्ष भयो चार वर्षमा दुई वर्ष त कोभिडले खाइदियो र दुई वर्षमा के गर्न सक्छ र एस्टिमेटर बनिँदैछ कामहरू हुँदैछ र यसलाई अरे द्रुत गतिमा बढाउनुको लागि समय लाग्छ र म यसको लागि सम्पूर्ण समाजका जहाँ दाजुभाइ दिदीबहिनीहरू छ उहाँलाई म यो बिन्ती टक्राउन चाहन्छु यो 24 फेरि एकचोटि एसकेएम सरकारलाई ल्याउनुहोस् मजबुत प्रकार ल्याउनुहोस् र काम गर्ने अवसर दिनुहोस् ताकि तपाईँले जुन कार्यरत अब पूर्वाधारको जुन बनावटहरू चाहिएको छ अरू अब रोडहरू सही दिशामा
यसले निर्माण हुनुपर्ने, यसलाई रिपेयर हुनुपर्ने र यसको सही प्रकारले अघि बढाउनु पर्ने कामहरू छ, त्यो सही प्रकारले हुनेछ र म विश्वस्त छु। सबै कुरो चाहिँ समयमा हुन्छ तर त्यो बनाउनुको लागि समय पनि लाग्छ र तपाईँहरूले सरकारलाई समय पनि दिनुपर्छ। धन्यवाद।